हेलो भ्युअर्स, स्वागत छ तपाईहरुलाई फेरि मेरो अर्को इन्ट्रेस्टिङ भिडियो मैले तपाईहरुको लागि ल्याइसकेको छु। इन्डियामा चाहिँ Realme आफ्नो X7 र X7 Pro 5G दुईटै 5G हो। X7 र X7 Pro लन्च गरिसकेको छ हैन। अनि फोनहरु हेर्दा चाहिँ खतरा छ, डिजाइनहरु पनि खतरा छ। म चाहिँ अब आज चाहिँ X7 Pro को बारेमा कुरा गरौँ। अब X7 को बारेमा पछि गरौँला। X7 चाहिँ अलिकति इन्ट्रेस्टिङ छ, तर मलाई अलिकति डिसअपोइन्ट चाहिँ भएको छ त्यसको प्राइस देखेर। म अन्तिममा भन्छु तपाईहरुलाई अन्तिमसम्म हेर्नु होला, भिडियो मजा आउँछ किनभने भिडियो खतरा छ अरे क्या। अनि त्यसपछि अब सिधै आउँ Realme X7 को कुरा गरौँ। बडीको कुरा गर्नुपर्दा चाहिँ यसको बडी चाहिँ फुल ग्लास बडी छ हैन। अनि त्यसपछि दुईपट्टि नै गोरिल्ला ग्लास 5 को सपोर्ट दिएको छ, मतलब प्रोटेक्सन दिएको छ। जहिले सपोर्ट भन्न आउँछ यार मुखला, प्रोटेक्सन दिएको छ त्यही हो। अनि त्यसपछि बडी चाहिँ एकदम हुन्छ नि, Realme ले आफ्नो डिजाइन डिपार्टमेन्टमा चाहिँ एकदम राम्रो काम गरिरहेछ। दामी डिजाइन देखिरहेछ हैन। अब ठुलो अक्षरमा त्यो डेयर टु लिप लेखेको छ हैन, त्यो चाहिँ अलिकति हेर्दा कस्तो अड लाग्छ, तर पनि राम्रो छ। डिजाइन चाहिँ यसको राम्रो लाग्यो मलाई त्यो डिजाइन। अनि डिजाइनको कुरा गर्नुपर्दा चाहिँ अब हेर्दाखेरि अलिकति झिल्के टाइपको छ, तर राम्रो छ। अर्को ब्ल्याकमा पनि छ, तर यो कलर दुईटा कलरमा सायद छ होला, एउटा ब्ल्याकमा एउटा झिल्के टाइपकोमा। अब सिधै अब डिस्प्लेको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ 6.55 इन्चको फुल एचडी प्लसको सुपर एमोलेड डिस्प्ले दिएको छ। डिस्प्ले बवाल छ, सुपर एमोलेड दिएपछि सक्यो, मजा आयो। फुल एचडी प्लसको 6.55 इन्चको धेरै ठुलो पनि छैन, 6.55 इन्च राम्रो दामी छ। अनि त्यसपछि सिङ्गल पन्च होल छ अगाडि, मतलब हुन्छ नि सानो दुलो हो त्यो छ। अनि त्यसपछि गोरिल्ला ग्लास 5 को प्रोटेक्सन छ भनि नै हालेँ मैले अघि नै। अनि त्यसपछि 1200 निट्सको ब्राइटनेस दिएको छ, मतलब म्याक्स ब्राइटनेस। त्यो भनेको नि अब घाममा मजाले डिस्प्ले देखिन्छ, त्यही हो। अनि त्यसपछि 120 हर्ट्जको रिफ्रेस रेट दिएको छ, एमोलेड प्लस रिफ्रेस रेट मजा आइरहेछ यहाँसम्म। अनि त्यसपछि 240 हर्ट्जको टच स्याम्पलिङ रेट पनि दिएको छ। मजा आयो, सुनमा सुगन्ध भइहाल्यो नि। 120 हर्ट्जको रिफ्रेस रेट अनि त्यहीमा 240 हर्ट्जको टच स्याम्पलिङ रेट भनेपछि मक्खन चल्छ, मतलब के भन्छ मक्खनलाई, घिउ होइन खै के भन्छ, तर चल्छ, ओभर चिप्लो चल्छ हनी जस्तो। अनि त्यसपछि 91.6% को स्क्रिन टु बडी रेसियो छ भन्दाखेरि राम्रो छ। बेजल्सहरू कमै छ, अनि त्यसपछि चिन पनि कमै छ, राम्रो छ। डिस्प्ले चाहिँ मलाई एकदम खतरा लाग्यो होइन। डिस्प्ले चाहिँ कन्टेन्ट कन्ज्युमहरू गर्न, गेमिङहरू गर्नको लागि चाहिँ सही छ, ठिक्कको डिस्प्ले छ, मजा आउँछ। अनि त्यसपछि अब सिधै आउँ हाम्रो पर्फर्मेन्सतिर। पर्फर्मेन्स चाहिँ अब 5G प्रोसेसर हो यो। कुन हो भन्दाखेरि त्यो रेनो 5 प्रोमा आएको थियो नि, मिडियाटेकको डाइमेन्सिटी 1000+ भन्ने हो, त्यही प्रोसेसर छ होइन। यो पनि 7nm मा बेस्ट प्रोसेसर हो, यो चाहिँ अक्टाकोर प्रोसेसर हो। अनि पर्फर्मेन्स चाहिँ यसको दामी हुन्छ भनौँ न, क्लोज टु के भन्छ त्यसलाई, फ्ल्यागसिप लेभलको पर्फर्मेन्स झन्डै दिन्छ यसले। राम्रो छ, पर्फर्मेन्स चाहिँ दामी नै हुन्छ यसको। अब पर्फर्मेन्सको कुरा गर्नुपर्दा पर्फर्मेन्स त खतरा भइहाल्यो। अब ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ यसमा 4500 mAh को ब्याट्री दिएको छ। यो ब्याट्री चाहिँ ठिक्क भन्छु म, त स्विट स्पट भन्छु क्या, किनभने अब धेरै ब्याट्री दियो भने पनि फोन मोटो हुन्छ कि, यतिको ब्याट्री भनेको ठिकै हो। अनि त्यसपछि 65 वाटको सुपर डार्ट चार्जर दिएको छ, यो चाहिँ खतरा काम गरेको छ Realme ले, मजा आयो देखेर चाहिँ। अब यसले चाहिँ 35-40-30-45 हो त्यस्तै मिनटमा फोनलाई फुल चार्ज गरिदिन्छ, 35-40 मिनट। अनि त्यसपछि अब सिधै आउँ हाम्रो क्यामेरातिर। क्यामेराको कुरा गर्नुपर्दा चाहिँ यसमा क्वाड क्यामेरा सेटअप दिएको छ होइन। त्यसमा चाहिँ 64 मेगापिक्सलको मेन सेन्सर दिएको छ। यो चाहिँ सोनी IMX686 को सेन्सर हो। सोनीको सेन्सर राम्रै हुन्छ, स्यामसङको भन्दा अलिकति सोनीको बेटर हुन्छ। अनि त्यसपछि 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर दिएको छ। अनि फेरि यहाँ हग दिएको छ Realme ले, के हग भन्दाखेरि 2 मेगापिक्सलको ब्ल्याक एन्ड व्हाइट भन्ने सेन्सर दिएको छ, अनि 2 मेगापिक्सलको म्याक्रो दिएको छ। यस्तो चाहिँ यो घटिया चिज चाहिँ नगर्नु क्या, बरु एउटा दिनु नि, बरु 5 मेगापिक्सलले सबै काम गर्ने, यो चाहिँ घटियापन्थी लाग्छ मलाई जहिले पनि। अनि त्यसपछि फ्रन्ट क्यामेरामा चाहिँ 32 मेगापिक्सलको सेल्फी दिएको छ, त्यही हो। अब यसमा पोर्ट्रेटहरू राम्ररी खिच्न मिल्छ, राम्रो फोटो चाहिँ ठिकै आउँछ। अल्ट्रा वाइड चाहिँ अलिकति जोकै आउँछ होला, तर पनि 64 मेगापिक्सलको मेन सेन्सरले चाहिँ भन्छ नि, अब डिटेल फोटोहरू तपाईँहरू लिन सक्नुहुन्छ, मजा आउँछ। त्यही हो, क्यामेरा चाहिँ अब मलाई डिसेन्ट नै लाग्यो, त्यस्तो एक्स्ट्रा अर्डिनरी लागेन। अनि त्यसपछि अडियोको कुरा गर्नुपर्दा चाहिँ यसमा ड्युअल स्टेरियो स्पिकर दिएको छ, यहाँ चाहिँ राम्रो काम गरेको छ ड्युअल स्टेरियो स्पिकर। यसको मैले यसो रिभ्यूहरू हेर्दाखेरि स्पिकर चाहिँ अलि राम्रै छ, ठुलै साउन्ड गर्छ, स्पिकर चाहिँ मलाई ठिकै लाग्यो। अनि त्यसपछि यहाँ फेरि हगिदियो Realme ले, किन हग्यो भन्दाखेरि हेडफोन ज्याक निकालिदिएको छ क्या फेरि।
हेडफोन ज्याक निकालिदिएपछि सकेन। तर केही छैन, टाइप सी टु 3.5mm हेडफोन ज्याक चाहिँ दिएको छ, तर त्यो चाहिँ हराइहाल्छ क्या, त्यो डङ्गल दिन्छ तर त्यो डङ्गल हराइहाल्छ। त्यही भएर त्यति त्यो हुन्छ नि इफेक्टिभ लागेन मलाई, बरु दिएकै भए हुन्थ्यो हेडफोन ज्याक, मजा आउँथ्यो। त्यही हो। अब सेक्युरिटीको कुरा गर्नुपर्दा चाहिँ यसमा अन्डर डिस्प्ले फिङ्गरप्रिन्टको स्क्यानर दिएको छ, फिङ्गरप्रिन्ट स्क्यानर दिएको छ। अनि त्यही हो फेस अनलक। अब एमुलेट भएपछि त अन्डर डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर त दिनै पऱ्यो नि होइन। अनि त्यसपछि दामी छ, फास्ट नै छ। मैले यसो रिभ्यूहरू हेरेर चाहिँ मजा आयो, फास्ट नै लाग्यो। अनि त्यसपछि ऱ्याम र स्टोरेजको कुरा गर्नुपर्दा चाहिँ यसमा LPDDR4X ऱ्याम छ, अनि स्टोरेज चाहिँ UFS 2.1 छ। मोबाइल चाहिँ फास्ट नै चल्छ, डे टु डे युजेजहरू गेमिङहरू गर्दाखेरि ठिकै चल्छ। अनि त्यसपछि यसमा त्यही ब्लुटुथ 5.1हरू, नयाँ नयाँ वाइफाई कलिङहरूको फिचरहरू त भइहाल्छ, NFC हरू छ। त्यही हो, कनेक्टिभिटी चाहिँ खतरा छ। 5G भनेपछि सकिगयो नि, अब राम्रै चल्छ। अब नेपालमा त कहाँबाट आउनु 5G, 4G राम्ररी चल्यो भने भाग्य। त्यही हो। अनि त्यसपछि ठिकै लागेको छ मलाई यो फोन चाहिँ, तर प्राइसमा चाहिँ हग्यो क्या रियलमीले यसपालि। 8GB ऱ्याम प्लस 128GB स्टोरेजलाई इन्डियाकै 30,000 पर्यो यार। अब रियलमीले त अब धेरै जस्तो त्यो इन्डियन युट्युबरहरूले पनि 25 को आसपास आउँछ भनेर गेस गरेर चाहिँ 30 आइदियो यार। अब नेपालमा आउँदा त मैले कन्भर्ट गरेर हेर्दा त 48,000 हुँदो रहेछ 30,000 को। अब आउँदाखेरि 50 र 55 को रेन्जमा आउन सक्छ यो फोन। यो त अलिकति धेरै नै भइहाल्यो होइन। अब फोन चाहिँ ठिकठाकै छ, तर प्राइस चाहिँ अलिकति मलाई बेसी लाग्यो, किनभने अब यो रियलमी हो नि त। अब रियलमीले अलि राम्रै ल्याउँछ होला जस्तो लागेको थियो। प्राइसमा चाहिँ अलि राम्रो छैन, प्राइस चाहिँ अलि मलाई बेसी नै लाग्यो। 25 को इन्डियन 25 को रेन्जमा, मतलब भारतको 25,000 को रेन्जमा आएको भए चाहिँ राम्रो हुन्थ्यो, मतलब ठिक हुन्थ्यो, ठिकठाक हुन्थ्यो। नेपालमा पनि आइहाल्थ्यो, त्यही 40-45 को रेन्जमा आउन सक्थ्यो। त्यही भएर अलिक यो चाहिँ मलाई प्राइस चाहिँ अलिकति मजा लागेन। अरू चाहिँ फोन चाहिँ राम्रै छ। अब X7 पनि राम्रै छ, त्यो चाहिँ चाइनाको V15बाट इन्सपायर भनौँ न सिधै। त्यही हो, चाइनाको V15 त्यही हो लन्च भएको चाहिँ X7 भनेर। त्यही हो, त्यसको पनि भिडियो बनाउँला बिस्तारै। यसको चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई कमेन्टमा भनिदिनु होला। अनि त्यसपछि यस्तै यस्तै भिडियोहरू हेर्नको लागि सब्सक्राइब गरिदिनु होला, अनि लाइक पनि, अनि कमेन्ट पनि गरिदिनु होला। अनि मजा आएमा झन् राम्रो कमेन्ट गरिदिनु होला, 2-3वटा कमेन्ट गरिदिनु होला। ओके बाई बाई बाई। नौटंकी नहीं हो।